खरसाङको हाट बजार क्षेत्रमा पथ पसलेहरूका लागि बहुतले भवन निर्माणका लागि बिहिबार खरसाङ नगरपालिका चेयरमेन बिग्रेन गुरुङ अनि भाइस चेयरमेन सुभाष प्रधानको बाहुलीबाट शिलान्यास गरियो। खरसाङ बजारका उच्छेद पथ पसलेहरूका लागि निर्माण हुन लागेको उक्त बहुतले भवनको लागत खर्च 2,49,00,000 रुपियाँ रहेको र यो चार तले भवन 4,632 स्क्वायर फिटमा निर्माण गरिने बताइएको छ। उक्त भवन निर्माणका लागि हाट बजार क्षेत्रमा मकैबारी गुम्बाका प्रमुख बौद्ध धर्मगुरु लोगेनला खेम्बोको अगुवाईमा पूजा अर्चना गरेर शिलान्यास गरियो। यस अवसरमा सभासद श्याम शेर्पा, खरसाङ इन्जिनियरिङ विभागका सहायक अभियन्ता दिपेन प्रधान, खरसाङ नगरपालिकाका पदाधिकारीहरू, भागप्रमुखका प्रतिनिधिहरू, हकर्स युनियन खरसाङका प्रतिनिधिहरू आदि उपस्थित थिए। शिलान्यास कार्यपछि पत्रकारहरूसित बोल्दै नगरपालिका चेयरमेन बिग्रेन गुरुङ, भाइस चेयरमेन सुभाष प्रधान र हकर्स युनियन खरसाङका प्रतिनिधि राजेन छेत्रीले आफ्नो मन्तव्य यसरी साझा गरे। विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बोर्ड हुँदाहुँदै पनि अहिले वर्तमान खरसाङ नगरपालिकामा श्रीमान बृजन गुरुङ अनि म स्वयं यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटरको रूपमा रहेको छौँ र सरकारको निर्देश अनि जनताको आवाज, जनताको जनगुनासोलाई लिएर जुन प्रकारको सहरको अस्त व्यस्त रहेको सहरलाई एउटा फराकिलो बनाउने जुन प्रयत्न रहेको थियो, त्यो फराकिलो बनाउनु त बनाइयो, त त्यसमा हाम्रो कतिपय हाम्रै परिवार, हाम्रै दाजुभाइहरू जसले चाहिँ बाटोमा बसेर आफ्नो जीविका चलाइरहेको थिइन्, उनीहरूलाई अलिकति त्यसबाट हटाभार भएको जस्तो हामीले महसुस गऱ्यौँ। यस विषयलाई लिएर गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामीले गुहार हामी माग्यौँ र यस विषय लिएर जनताको जनप्रतिनिधित्व भएर र जनताको दुखेसोलाई पनि मध्यनजर राखेर श्रीमान अनित थापाज्यूले होइन, उनीहरूको निम्ति एउटा छुट्टै व्यवस्था राखिदिनुपर्छ र नगरपालिकाको अध्यक्ष अनि उपाध्यक्षले पनि यो कुरो बुझ्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले कार्य गर्दैथ्यौँ र गर्दामा गर्दा जिटिए चिफ स्वयं उक्त क्षेत्रको परिभ्रमण गरियो र उहाँले आफ्नो डिपार्टमेन्ट्सका हेडजलाई बोलाएर के कस्तो प्रकारको यहाँनिर हाम्रो हकसको भाइहरूलाई, हाम्रो फुटपाती पसलेहरूलाई के व्यवस्था गर्न सकिन्छ भन्ने यो जुन कार्यलाई लिएर अगाडि बढाइरहेको थियो र त्यसमा उहाँलाई इन्जिनियर्सहरूलाई अवाकै निर्देश दिए बापत उहाँले एउटा आफ्नो स्ट्रक्चर तयारी पारेर डिपार्टमेन्ट्स, खरसाङ इन्जिनियरिङ डिपार्टमेन्ट्स, सुदर्शन छेत्रीज्यू एक्जिक्युटिभ इन्जिनियर्स, हाम्रो एक्जिक्युटिभ हाम्रो यही दिपेन्द्र प्रधान अनि उहाँको टोलीजहरू लागेर निरन्तर त्यो सँगसँगै खरसाङ नगरपालिकाका इन्जिनियर्स, विभागीय अधिकारी सञ्जय थापा, विशाल सुनवार, गोविन्द अधिकारी सबै लागेर जोइन्टले एउटा सर्वे गरेर उक्त क्षेत्रलाई के कस्तो प्रकारले बनाउने एउटा नक्सा तयारी पारिएको थियो र यस विषयलाई लिएर काम गर्नु त कुनै एउटा ठिकादारहरूलाई दिनुपर्छ र यस विषय लिएर धेरै चर्चा परिचर्चाबाट आज ठिकादार एजेन्सीहरूलाई पनि उहाँलाई जिम्मा दिए बापत उहाँले आज भूमि पूजाहरू पनि गर्यो, तपाईँले देखिहाल्नुभयो र हाम्रो हकसको दाजुभाइहरू आउनुभयो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले जनप्रतिनिधित्व गरिरहेछ आज खरसाङ टाउनमा, युवा शक्ति, नारी शक्ति सबैजना आइदिएर हाम्रो पथ पसलेहरूको मनोबल बढाउनुको निम्ति उपस्थित रहिदिनु भएको छ। त्यो सँगसँगै हाम्रो सम्पूर्ण खरसाङका रिपोर्टर्स दाजुभाइ एकदमै धन्यवाद दिन चाहन्छौँ र यो अब सुरु भयो आज भूमि पूजा र यसको कस्ट छ 2.49 करोड्स को यो लागतमा हकस दाजुभाइहरूलाई एउटा इस्टाब्लिस गर्नको निम्ति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस 9 सेप्टेम्बरको दिन हो र यसको एउटा उपहार स्वरूप सम्पूर्ण पथ पसलेहरूको निम्ति एउटा उपहार स्वरूप खरसाङवासीको निम्ति यो एउटा 2.49 करोडको 2.49 करोडको यो एउटा कन्स्ट्रक्सन हुन गइरहेको छ र यो हामीले टार्गेट गरेको छौँ यसलाई कमसेकम पनि चाँडोभन्दा चाँडो निर्माण हुन सकोस् र किनभनेदेखिलाई मौसम ठिक छैन, कोही बेला सरकारीकै नियमअनुसार पनि कोही बेला गिटी बलुवाहरू ल्याउनु असुविस्ता पर्छ, कतिवटा आउँदा आउँदा बाटो धस्किन्छ, त्यसमा कतिवटा ढिलापन हुनसक्छ, तरै पनि हाम्रो एजेन्सीहरूले हामीलाई पूर्ण विश्वास छ, एजेन्सी दाजुभाइहरूले निस्वार्थ भावनामा उहाँहरूले कुनै पक्षपाती नगरिकन कुनै किसिमको भेदभाव नराखिकन राम्रोसँगले उहाँहरूले एउटा यो कन्स्ट्रक्सन गरिदिएर हाम्रो हकस पथपसले भाइहरूलाई सुम्पिन्छ भन्ने कुरो हामीलाई आशा राखेको छौँ र यसको एरिया छ
4632 स्क्वायर फिटमा बनिन्छ र यसमा चार तला बनिन्छ र कसैलाई पनि पक्षपाती हामी गर्ने छैनौँ तर आउँदामा आउँदा मानेको पत्तामा जुन पानीको तप्का यस्तो घरि यता घरि उता हुनेहरूलाई चाहिँ के गर्नुपर्ने त्यो भविष्यले बताउँछ र त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन निर्देशलाई अनुसरण गरेर आजसम्म एउटा शिलान्यास जस्तो ढुङ्गा जस्तो सठिक भएर पथ पसलहरू बसेको छन् उनीहरूको निम्ति पनि खरसाङ नगरपालिकाले अवाग्गै इन्जिनियर्सहरू लगाएर दसैँको समय आइसक्यो दिवालीको समय आइसक्यो उनीहरूलाई पनि केही व्यवस्था होस् भनेर सानो सानो एउटा दोकान व्यवसाय गरोस् भनेर क्षेत्र हामीले बाँडिदिएको छौँ र उहाँहरूले आज दसैँ आउन्जेलसम्म उहाँहरू अस्थायी रूपमा पर्मिनेन्ट होइन है अस्थायी रूपमा उहाँलाई जग्गा दिनेछौँ जग्गा निर्देशन गर्नेछौँ र त्यो जग्गा यहाँ जब पूर्ण हुन्छ उनीहरूलाई फेरि यहाँनिर सिफ्ट गरेर त्यो जग्गाहरू खाली गरिनेछ र अब उपरान्त जब यो पूर्ण कन्स्ट्रक्सन भएर हकसहरू जब यहाँ सारिन्छ अब उपरान्त बोर्ड अफ एडमिनिस्ट्रेटर जिटिए महकुमा अधिकारी डिएम लागेर अब हामीले एउटा रेजुलेसन पास गर्छौँ भविष्यमा कसैले पनि अब उपरान्त बाटोमा आएर जत्ताभावी दोकान थाप्नु पाउने छैन भन्ने कुरो यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ अनि यो घोषणा स्वरूप तपाईँहरूलाई यो जानकारी पनि गराइरहेको छौँ यो जुन चाहिँ अस्ति सरकारको हाई लेभलको निर्देशन अनुसार अनि नगरपालिका कानुन अन्तर्गत पनि जुन चाहिँ यो पब्लिक प्लेसेसहरू अब धेरै वर्षदेखि अकुपाई भएर बसिएको थियो त्यसमा उहाँले पनि हामीलाई कोअपरेट गर्नुभयो र हाम्रो प्रोसेस अफ वर्कमा उहाँले साथ दिएर उहाँले सबै बाटोघाटो पब्लिक स्पेसहरू छोडिदिनु भएको छ तर अब धेरै वर्षभर यो जुन चाहिँ मुहिम चलाएको थियो नगरपालिकाले त्यसले गर्दाखेरि चाहिँ हामीले पनि उनीहरूप्रति पनि केही हाम्रो सोच विचार राख्ने हाम्रो सपनर साइडबाट एडमिनिस्ट्रेटिभ मात्रै नहेर चाहिँ हामीले त्यतापट्टिबाट पनि उनीहरूको पनि हितको लागि र आउँदो दिनमा उनीहरूले पनि केही गरेर खाने बाटो नमरोस् भन्ने हिसाबले चाहिँ अब यसलाई अल्टरनेटिभ व्यवस्थाको लागि चाहिँ उहाँलाई जग्गा प्रदान गर्नुको लागि विशेष गरी यसमा सबैभन्दा ठुलो हात चाहिँ हाम्रो जिटिए चिफ अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट श्रीमान अनित थापाज्यूले जुन अब आँट हौसला साथ र सहयोग र सम्पूर्ण जिम्मेवारी लिएर अस्ति उहाँलाई वचन पनि दिनुभएको थियो त्यही अनुरूप उहाँको निर्देशमा आज हामी सबैजना मसँग हाम्रो सभासद हुनुहुन्छ एसपी इन्जिनियर खरसाङ इन्जिनियर डिभिजन भाइस चेयरम्यान एक्जिक्युटिभ अफिसरहरू अनि हाम्रो विशाल सुनाल हाम्रो इन्जिनियरिङ हाम्रो सेलको हाम्रो प्रतिनिधि हुन्छ अनि सबैजना यहाँनिर हकर्सहरू अनि जतिजना पनि हाम्रो त्यो जति पनि स्वयंसेवकहरू अनि सबैजना यो भलो होस् भन्ने सबैले बसेको छ उनीहरूको लागि चाहिँ आज यहाँ हामीले एउटा शिलान्यास कार्यक्रम गर्ने जिटिए चिफ अनित थापाज्यूको निर्देशन छ र यसमा यो स्ट्रक्चर बनिएर चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो यसलाई एउटा स्ट्रक्चर तयारी गरेर र जति पनि उच्छेद गरेको त होइन तर अब तर पनि उच्छेद भएका जति पनि हाम्रो दोकानदारहरू छन् उनीहरूलाई चाहिँ हामी स्पेस अथवा जग्गा उनीहरूलाई स्थान प्रोभाइड गर्नुको लागि स्थान दिनको लागि चाहिँ यो कार्यक्रम चाहिँ आज सुरु हुनको लागि चाहिँ हामीले काम थालेको हो आज हामी हाम्रो लामा गुरु लोभेनला जो खेम्पो अथवा उहाँ छाम्पा महाशय हुनुहुन्छ र उहाँ मकैबारी गुम्बाका प्रमुख हुनुहुन्छ र उहाँले एकदमै र उहाँको सहयोगीसँग लामाजीहरूसँग एकदमै राम्रोसँगले यति राम्रो साइत गरेर चाहिँ पूजा गरी हामीले यो शिलान्यास कार्यक्रम गरेको र हामी आशा राखौँ सबैको सहयोग मिलोस् सबैले कसैले पनि यसमा नेगेटिभिटी नलिदिने होला र कुनै राम्रो कार्य गर्नुको लागि हामी अघि बढेर सबैजना हामी एक भने कुनै कुरो असम्भव छैन भनेर आज यो कार्यक्रम गरेको